नमस्कार। बिहान 7 बजेको सिटी वान समाचारमा यहाँलाई स्वागत छ। म प्रतिमा सापकोटा। तपाईँ हामीलाई सिटी वान टेलिभिजनको सामाजिक सञ्जाल फेसबुक, मोबाइल एप, वेबसाइट र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सुरुमा मुख्य समाचार। नेपाली कांग्रेस केन्द्रीय सदस्य खुल्लातर्फको मतगणना अहिले 10 बजेदेखि सुरु हुने। एमालेमा जिम्मेवारी बाँडफाँड, अध्यक्ष ओली निकटलाई महत्त्वपूर्ण जिम्मेवारी। शिक्षक र विद्यार्थीमा कोरोना संक्रमण पुष्टि, विद्यालय बन्द। त्रिभुवन विश्वविद्यालय त्रिवीको परीक्षा नियन्त्रण कार्यालयका सेवा 3 दिन बन्द हुने। देशलाई सबै खालका अन्यायबाट मुक्ति दिलाउन चाहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। सभापति शेरबहादुर देउवाको दोस्रो इनिङ सुरु, नवनिर्वाचित उपसभापति धनराज गुरुङको दावी। भुटानद्वारा भारतीय प्रधानमन्त्री मोदीलाई सर्वोत्कृष्ट नागरिक पुरस्कार प्रदान। यस्तै बाढीका कारण दक्षिण सुडानमा 8.5 लाख मानिसहरू प्रभावित। र हिजो शहीद स्मारक डिभिजन लिग अन्तर्गत 7 बाटो र आर्मी क्लबको बराबरी। यस्तै आज पोखरामा मनाङ मर्स्याङ्दी र पुलिस क्लब बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको केन्द्रीय सदस्य खुल्लातर्फको मतगणना अहिले बिहान हुने भएको छ। केन्द्रीय निर्वाचन समितिले सूचना जारी गर्दै केन्द्रीय कार्य समितिका सदस्य खुल्लातर्फ 35 जनाका लागि मतगणना आज बिहान 10 बजेदेखि सुरु हुने जानकारी दिएको हो। समितिले प्रत्येक उम्मेद्वारले आफू वा आफ्नो 1 जना प्रतिनिधि मतगणना कार्यमा उपस्थित गराउन आग्रह गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओलीले 10औं महाधिवेशनबाट विभिन्न पदमा निर्वाचित नेताहरूको कार्य विभाजन गर्ने क्रममा आफू निकट नेताहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिनुभएको छ। उहाँले आफू निकट पूर्व माओवादी समूहलाई महत्त्वपूर्ण जिम्मेवारी र वरीयता क्रममा माथि राख्दा विगतमा माधव कुमार नेपाल निकट रहेका नेतालाई भने बाइपास गर्नुभएको छ। अधिकांश उपाध्यक्षलाई नाम मात्रको जिम्मेवारी दिएको छ। यस्तै एमालेकी पूर्व उपाध्यक्ष समेत रहन भएकी राष्ट्रपति विद्यादेवी भण्डारी निकटका नेतालाई पनि महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। 25 र 26 मङ्सिरमा भक्तपुरमा बसेको केन्द्रीय कमिटी बैठकले नेताहरूको जिम्मेवारी बाँडफाँडका साथै वरीयता क्रम निर्धारण गरेको हो। बैठकले स्थायी कमिटी, पोलिट ब्युरो गठनका साथै प्रदेश कमिटीको पदाधिकारी समेत चयन गरेको अध्यक्ष ओलीद्वारा जारी अन्तर्पार्टी निर्देशन आपानीमा उल्लेख गरिएको छ। अध्यक्ष ओलीले आफ्नो जिम्मेवारी अन्तर्गत पार्टीको समग्र नेतृत्व गर्ने राख्नु भएको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई नीति अनुसन्धान प्रतिष्ठानको प्रमुखको जिम्मेवारी दिएको छ। पोखरेल ओलीभन्दा पनि राष्ट्रपति भण्डारीसँग निकट रहनु भएको छ। उपाध्यक्षहरू युवराज ग्यावालीलाई प्रदेश र स्थानीय तह, अष्टलक्ष्मी साक्यलाई राजनीतिक समन्वय, रामबहादुर थापा बादललाई कूटनैतिक सम्बन्ध र राष्ट्रिय सुरक्षा, विष्णु पौडेललाई पार्टीको सांगठनिक कामको अनुगमन, सुभाष नेमाङलाई संसदीय मामिला र सुरेन्द्र पाण्डेलाई राजकीय मामिला संयोजन गर्ने जिम्मेवारी दिएको छ। सरकारले 29 जना दण्ड पीडितलाई 23,20,000 रुपियाँ क्षतिपूर्ति दिने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले सत्य, निरूपण तथा मेलमिलाप आयोगको सिफारिस बमोजिम पूर्णप्रसाद पौडेल सहित 29 जनालाई क्षतिपूर्ति उपलब्ध गराउने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले शुक्रबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभएको छ। नेपाली कांग्रेसका नवनिर्वाचित उपसभापति धनराज गुरुङले प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाको दोस्रो इनिङ सुरु भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उपसभापति गुरुङले पार्टीमा सभापति देउवाको दोस्रो इनिङ सुरु भएको बताउनु भएको हो। उहाँले सभापति देउवाले दोस्रो इनिङमा सेन्चुरी हान्न नसके पनि अर्धशतक हान्ने दावी गर्नु भएको छ। क्रिकेट कहिलेकाहीँ म पनि हेर्छु, यहाँहरूले पनि हेर्नुहोला। क्रिकेट म्याचमा टेस्ट म्याच भन्ने हुन्छ एउटा। त्यो टेस्ट म्याचमा एउटै ब्याट्सम्यानले 2 पल्ट ब्याटिङ गर्नुपर्छ। पहिलो इनिङ्स, दोस्रो इनिङ्स। भलै श्रद्धेय नेता शेरबहादुर देउवाको पहिलो इनिङ्स राम्रो भएन होला। क्रिकेटमा पहिलो इनिङ्समा डगआउट हुने ब्याट्सम्यानले पनि दोस्रो इनिङ्समा सेन्चुरी हानिराखेका हुन्छ।
हो त्यस्तै गरेर हाम्रो शेरबहादुर देउवाज्यूको पहिलो इनिङ्स त्यति राम्रो हुन नसके पनि अथवा डग आउट्स नै नभनौँ त्यति राम्रो हुन नसके पनि दोस्रो इनिङ्स सुरु भयो अब उहाँको 40% मत प्राप्त गरेको भए पनि 60 देखि 40 जसरी पहिलेको चाहिँ भाग खोज्न नजाने बताउनु भयो। उहाँले भागभण्डा खोज्दा पार्टीको स्तर गुमेको अनुभवबाट अब पार्टीलाई भागभण्डार सही रहित बनाई पुरातन र परम्परावाद सोच नराख्ने स्पष्ट पार्नु भएको छ। उपसभापति गुरुङले न्यायोचित व्यवस्थापन गरेर पार्टीलाई रूपान्तरित र न्यायोचित ढङ्गले अघि बढाउने पनि उहाँले बताउनु भयो। उपसभापति गुरुङले भ्रष्टाचारका कारण जनताले सुशासन पाउन नसकेको उहाँले दावी गर्नुभयो। त्रिभुवन विश्वविद्यालय त्रिवीको परीक्षा नियन्त्रण कार्यालयका सेवा 3 दिन बन्द हुने भएको छ। परीक्षा नियन्त्रकले शुक्रबार जारी सूचना गर्दै पौष 5 देखि 6 गते 47औं दीक्षान्त समारोह आयोजनाका कारण सबै सेवा बन्द रहने जनाएको छ। परीक्षा नियन्त्रक पुष्पराज जोशीका अनुसार आगामी पौष 4, 5 र 6 गते सबै सेवा बन्द रहनेछन्। त्यसपछि फेरि सबै काम सुरु हुनेछन्। त्रिवीको दीक्षान्त समारोह परीक्षा नियन्त्रण कार्यालय बल्कुको प्राङ्गणमा आयोजना हुने त्रिवीले जनाएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अध्यक्षमा पराजित नेता प्रेम रावलले पार्टीमा जिम्मेवारी लिन तत्परता नदेखाएको बताउनु भएको छ। महासचिव पोखरेलले नेता रावलले तत्परता देखाउने बित्तिकै पार्टीले आवश्यक छलफल गरेर उहाँलाई जिम्मेवारी दिने स्पष्ट पार्नुभयो। शुक्रबार ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति भवनमा नेकपा एमाले केन्द्रीय प्रचार विभागले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले जिम्मेवारी लिनका लागि रावलले पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गर्न सक्ने धारणा समेत व्यक्त गर्नुभयो। उहाँ अहिले नीतिगत निर्णयले उहाँलाई सल्लाहकारको जिम्मेवारी प्रदान गर्छ। त्योभन्दा बाहेकको जिम्मेवारीका सन्दर्भमा पार्टी अध्यक्षसँग परामर्श गर्न सक्नुहुन्छ। पार्टी अध्यक्षको परामर्शमा थप जिम्मेवारीको कुरा रह्यो, उहाँले जिम्मेवारी वहन गर्न तत्परता देखाउनुभयो भने हामी छलफलका लागि तयार छौँ। अहिले नीतिगत रूपमा उहाँ केन्द्रीय सल्लाहकार परिषदको सदस्य हुनुहुन्छ। केन्द्रीय सल्लाहकारका रूपमा उहाँले पार्टीलाई समय समयमा सल्लाह सुझाव दिन सक्नुहुन्छ। त्यसलाई पार्टीले ग्रहण गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु। महासचिव पोखरेलले संसदको गतिरोध हटाउनका लागि सभामुख अग्निप्रसाद सापकोटाले राजीनामा दिनुपर्ने पनि बताउनु भएको छ। उहाँले आफ्ना पार्टीले कारबाही गरेका सांसदहरूको सूचना जारी नगर्ने गल्ती सभामुखले गरेकाले त्यसलाई सच्याउने वा राजीनामा दिने काम भए मात्रै संसदको गतिरोध अन्त्य भएर जाने उहाँले स्पष्ट पार्नुभयो। गतिरोधसँग जोडेर हामीले आफ्ना कुराहरू राखिराखेका छौँ। विशेष गरी हामीले के भनेका छौँ त भन्दाखेरि पार्टीका तर्फबाट कारबाही गरिएका सदस्यहरूलाई सभामुखले सूचना मात्रै प्रकाशित गर्नुपर्ने अधिकार प्राप्त गरेको सभामुखले अन्यथा गरेको कुराप्रति हाम्रो असहमति छ। अर्कोतर्फ चाहिँ निर्वाचन आयोगको प्रक्रियाप्रति पनि हाम्रो असहमति छ। त्यसै गरी हामीले असहमति प्रकट गर्दै अदालतमा त्यस विषयमा मुद्दा दर्ता गरेका छौँ। त्यस अर्थमा हाम्रो भनाइ के हो त भन्दाखेरि जबसम्म यी विषयहरूको सम्बोधन हुँदैन हामीले कारबाही गरेका सदस्यलाई राखेर संसद चलाउने काम हुन्छ, त्यसमा हाम्रो असहमति रहन्छ। असहमति रहँदै आएको छ। या त सभामुखले नैतिक आधारमा गलत कार्य गरेका कारणले गर्दाखेरि सच्याउन नसक्ने हो भने राजीनामा दिएर मार्ग प्रशस्त गर्ने। महासचिव पोखरेलले राष्ट्रिय सभाको निर्वाचनबाट आउने परिणामको आफ्नो पार्टीले चिन्ता नगर्ने पनि जिकिर गर्नुभयो। माधव नेपालले आफ्नो पार्टीको मतलाई खण्डित गरेकाले त्यसबाट आउने परिणामबाट आफ्नो पार्टी चिन्तित नहुने पनि उहाँको भनाइ थियो। तनहुँको बन्दीपुर गाउँपालिका 2 स्थित भानु माध्यमिक विद्यालयका विद्यार्थी र शिक्षकमा कोरोना संक्रमण पुष्टि भएपछि विद्यालय बन्द गराइएको छ। विद्यालयमा कार्यरत 2 शिक्षक र 7 जना विद्यार्थीको एन्टिजेन परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएपछि गाउँपालिकाले विद्यालयको पठन पाठन बन्द गराएको हो। कोभिड-19 को जोखिम थप बढ्न सक्ने हुँदा हिजोदेखि पौष 7 गतेसम्म भौतिक उपस्थितिमा कक्षा सञ्चालन बन्द गरिएको गाउँपालिकाका अध्यक्ष पूर्ण सिंह थापाले बताउनुभयो। साथै अन्य विद्यालयलाई समेत पूर्ण रूपमा स्वास्थ्य मापदण्डको पालना गर्न, शैक्षिक भ्रमण, वार्षिक उत्सव लगायतका उच्च संख्यामा भौतिक उपस्थिति हुने कार्यक्रम नगर्न गाउँपालिकाले अनुरोध गरेको छ। देश भ्रष्टाचारको जंगलमा फँसेको छ। हाम्रो देश भ्रष्टाचारको यस्तो स्थितिमा आइसकेको छ कि जनतामा पैसा नदिई कामै हुन्न भन्ने छाप
परिसकेको छ। स्थानीय सरकारमा भ्रष्टाचार दिन प्रतिदिन बढिरहेको छ। यसै विषयमा तयार पारिएको एक रिपोर्ट। देश भ्रष्टाचारको जङ्गलमा फसेको छ। हाम्रो देश भ्रष्टाचारको यस्तो स्थितिमा आइसकेको छ कि जनतामा पैसा नदिई कामै हुन्न भन्ने छाप परिसकेको छ। भ्रष्टाचार निर्मूल, देशमा सुशासन कायम गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जन्म भयो। तर जनतामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ भन्ने यति पनि अनुभूति छैन। यो एन्टी करप्सन बडी हो, यसले काम जुन हिसाबले गर्नुपर्ने, जुन हिसाबले हामीले एक्सपेक्ट गरेका छौँ त्यो हिसाबले अझै पनि भयो जस्तो हामीलाई लाग्दैन। सो देयर आर लट्स अफ थिङ्स टु डु। सोसियल रूपमा अलिकति प्रोफर्मली एक्टिभ हुनको लागि जुन भ्रष्टाचार दुरुपयोग अनुसन्धान आयोगबाट जुन एफबिएस अथोरिटीले जुन रियल काम गर्नुपर्ने त्यो धेरै काम बाँकी छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम चाहिँ अब राम्रै हो, यसको उद्देश्य राम्रै हो। तर वर्तमान नेपालको राजनीतिक परिप्रेक्ष्यमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग राजनीतिबाट निर्देशित छ जस्तो लाग्छ मलाई। देशमा हरेक चिजमा प्रत्येक ठाउँमा भ्रष्टाचार भइरहेको छ। त्यो आयोग गठन त मात्र एउटा पात्रहरूलाई जागिर खुवाउनको लागि, उनीहरूका कार्यकर्ताहरूलाई भरण पोषण गर्नका लागि एउटा सरकारले स्थापना गरेको एउटा संस्थामा जस्तो लाग्छ। त्यसको अगुवाई, त्यसको राम्रो काम भएको जस्तो मलाई लाग्दैन। नेपालमा कानुनै के छ र भनेर शक्तिको ताकत देखाइरहेका छन्। स्थानीय सरकारको त झन् के कुरा, कति भ्रष्टाचार छ, कति छ। पछिल्लो समय सिटी वान टेलिभिजनमा यातायात कार्यालयमा लाइसेन्स प्रक्रियाका विषयमा मनोमानी भएको खबर लिएर हामीमाझ केही व्यक्ति आउनुभयो। हामी अख्तियार दुरुपयोग अनुसन्धानमा तपाईहरू कहाँ हुनुहुन्छ भनेर जनताका समस्या सुनाउँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पोखराका प्रमुख कोसरे निरौला यसो भन्नुहुन्छ। यो लाइसेन्समा ठुलो समस्या देखिएको छ। तपाईँको मैले सबै तथ्यहरू बुझ्दाखेरि के देखेको भनेदेखि 2023 को भनौँ के अरे जनवरी, फेब्रुअरी, मार्च, अप्रिलतिरसम्मको लागि चाहिँ अहिलेदेखि नै त्यो के अरे फर्म अनलाइन फर्म भरेर बुझिसकेको छ। दिनमा 400 जनाभन्दा बढीको चाहिँ लिँदैन, फर्म अनलाइन लिँदैन। त्यो 400 त्यसरी गर्दाखेरि त यो त एउटा यस्तो समस्याको रूपमा देखिएको छ कि अहिले लाइसेन्स चाहिँ पाउनुपर्ने कुरामा पनि समस्या देखिएको छ। अब यसमा चाहिँ अब सम्बन्धित नियामक निकाय अनि सम्बन्धित मन्त्रालयसँग पनि यसमा केही कुराहरू गर्नुपर्छ होला भन्ने लागेको छ। अब अरू तपाईँले भनेको जुन त्यसरी गर्ने बिचौलियाहरू अरूहरू छन् भने हामीले निरन्तर रूपमा निगरानीमा पनि राखेका छौँ। तपाईँले भनेकै विषयलाई निगरानीमा राखिसकेका छौँ र हामीलाई तथ्यगत प्रमाणसहित आयो भने त्यस्ता व्यक्तिहरूलाई समातेर कारबाहीको प्रक्रियामा हामी अगाडि बढाउँछौँ र त्यसमा हामी निरन्तर रूपमा लागिरहेछौँ। यसै गरी अख्तियारमा कसरी उजुरी गर्ने यो पनि जानौँ है। तपाईको सूचना गोप्य राखिन्छ। दाजुभाइ दिदीबहिनीहरू त हजुरहरूलाई कुनै समस्या परेको छ भने तपाईँ हजुरहरूले हाम्रो यो के छ भने सूचना अधिकारीको नम्बर छ एउटा 98 560 77 189। अब म कार्यालय प्रमुखले बोक्ने 98 560 77 190 नम्बर छ। अनि अर्को 98 560 80 000 भन्ने तीनटा यो चाहिँ हाम्रो हटलाइनहरू। हामी जतिखेर पनि यी नम्बरमा तपाईँहरूका गुनासा छन् भने हामी सुन्न सक्छौँ, राख्न सक्छौँ। त्यो तपाईँले फोनमा कुरा गर्नुभयो भने नि त्यो उजुरी हुन्छ। त्यसमा यसरी लिदिनु होला एउटा। दोस्रो हाम्रो मेल आइडी छ, अब ciapkr@gmail.com भन्ने छ, त्यसमा पनि गर्न सकिन्छ। केन्द्रको पनि सकिन्छ। हाम्रो डाइरेक्ट हटलाइन 107 हटलाइन छ, त्यो हटलाइनमा पनि गर्न सकिन्छ। अनि पत्रपत्रिकामा आएका कुराहरूलाई पनि हामीले उजुरीको रूपमा लिन्छौँ। पछिल्लो समय स्थानीय सरकारमा भ्रष्टाचारको सीमा नागेको निरौलाले बताउनुभयो। अब हामीसँग सबभन्दा धेरै विषय आउने भनेको चाहिँ स्थानीय तहकै धेरै आएका छन्। स्थानीय तहमा भनौँ न कहाँ यो भएन भने अर्को चाहिँ अहिले यो पुनर्निर्माण प्राधिकरणसँग सम्बन्धित कुराहरू भवन नबनाइकन आए, के बनाइकन आए, विद्यालय भवन बनेनन् अथवा चाहिँ कमसल किसिमका बने, त्यसपछि शिक्षकहरूले चाहिँ अब बिदा भनौँ न बिदा चाहिँ नपाएको बिदा चाहिँ पाएको भनेर लिए। त्यसपछि अब भवन बनाएका कामहरू कम गुणस्तरका भए, बाटो बनाउने भनियो तर बाटो बनेन, जाली यस्तै किसिमका धेरै कुराहरू त्यहाँ आछन्। हालै पोखराको अख्तियारको कार्यालयमा प्रारम्भिक 590 वटा उजुरी र विस्तृतमा 53 वटा मुद्दाहरूको छानबिन भइरहेको छ। भ्रष्टाचारको अन्त्य भाषणले मात्र केही पनि हुँदैन। तपाईँको गाउँ ठाउँमा पनि भ्रष्टाचार ढिलासुस्ती भएको छ भने अख्तियारमा खबर गर्नु है। क्यामेरामा लक्ष्मण परियारका साथ रामचन्द्र अधिकारी, सिटी वान टेलिभिजन, पोखरा। गृहमन्त्री बालकृष्ण खाँडले गैर सरकारी संस्थाहरूलाई आवश्यक सुरक्षाको व्यवस्था तत्काल मिलाउन मातहतका निकायलाई निर्देशन दिनुभएको छ। गैर सरकारी संस्था महासंघ नेपालले हिजो शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै
उहाँले देश विकासको अभियानमा संलग्न गैर सरकारी संस्थाहरूलाई आवश्यक सुरक्षाको प्रबन्ध गर्न मातहतका सुरक्षा निकायलाई निर्देशन दिनुभएको हो। सरकारले नियमनकारी भूमिका होइन, नियन्त्रणकारी भूमिका होइन, गैर सरकारी संस्थाको सन्दर्भमा या अन्य उद्योगी व्यवसायी संस्था र कम्पनीहरूका लागि पनि सरकारले सहयोगी भूमिका निर्वाह गर्नेछ। तपाईँहरूलाई काम गर्ने क्रममा सायद सुरक्षाको त्यति आवश्यकता पर्दैन होला, किनकि तपाईँहरूले राम्रै काम गर्नुभएको छ। सत्कर्म भन्छ नि, जनताको क्षमता अभिवृद्धि गर्ने, जनतामा उत्साह थप्ने, ऊर्जा थप्ने। हामी यहाँ छौँ तपाईँको सेवामा, जनताको सेवामा नै हामी छौँ भनेर तपाईँहरूले भनिरहनु भएको छ। तर सुरक्षाको आवश्यकता भयो भने तपाईँहरूलाई आफ्नो अभियान सञ्चालन गर्ने क्रममा, कार्यक्रम सञ्चालन गर्ने क्रममा गैर सरकारी संस्थाका पदाधिकारी, सदस्य र भोलिन्टियरहरूलाई यदि सुरक्षाको आवश्यकता पर्यो भने हाम्रो जिल्लाको सुरक्षा निकायले अविलम्ब तपाईँहरूसँग समन्वय राख्नेछ, सुरक्षा पनि प्रदान गर्नेछ। गृहमन्त्री खाँडले जनताको व्यापक सहभागितामा मुलुकको विकास र समृद्धि हुने भएकाले सरकारले सोही अनुसार सहजीकरणको कामलाई अघि बढाउने पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशलाई सबै खालका न्यायबाट मुक्ति दिलाउन चाहेको बताउनु भएको छ। हिजो शुक्रबार काठमाडौँमा आयोजित उत्कृष्ट युवा किसान सम्मान कार्यक्रममा अध्यक्ष नेपालले देशलाई सबै खालका अन्याय, अत्याचार र शोषण दमनबाट मुक्ति दिलाउन चाहेको बताउनु भएको हो। उहाँले देशलाई समृद्ध बनाउने पर्याप्त आधारहरू आफूसँग रहेको समेत जिकिर गर्नुभयो। हाम्रो राजनीतिको मूल पक्ष नै के हो भने जनता। नेपालको राजनीतिको मूल पक्ष भनेकै नेपाली जनता र नेपाल देश। हामी हाम्रो पार्टीको पनि मूल उद्देश्य नेपाल राष्ट्रको हित गर्ने, नेपालको स्वाभिमानको रक्षा गर्ने, नेपालको सार्वभौम सत्तालाई जोगाउने, नेपालको स्वाभिमानलाई माथि उठाउने, नेपालको आन्तरिक मामिलामा कुनै किसिमको हस्तक्षेपलाई स्वीकार नगर्ने, शिर ठाडो पारेर नेपाली भएर हिँड्नका लागि हिँड्ने कुरामा गौरव बोध गर्ने। दोस्रो, सबै खालका तानाशाही अधिनायकवादी प्रवृत्तिका विरुद्धमा जुझ्नका लागि अग्रसर हुने, खुला र लोकतान्त्रिक परिवेशको निर्माण गर्ने, लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गर्ने, लोकतान्त्रिक परिवेश तयार गर्ने। उहाँले कृषिमा लाग्दा इज्जत नघट्ने भन्दै सरकारले कृषिलाई बजारसँग जोड्न भौतिक पूर्वाधारको विकासमा जोड दिनुपर्ने समेत बताउनु भएको थियो। उहाँले सरकारले गुणस्तरलाई हेरेर छिटो र छरितो विज्ञान प्रविधिलाई कृषिमा जोड्नुपर्ने पनि भनाइराख्नुभयो। कृषि उद्यममा, कृषि क्षेत्रमा लाग्ने कुराले इज्जत घट्ने होइन, बढ्छ। यो कृषि उद्यमको रूपमा अगाडि बढाउन सक्नुपर्छ। उद्यमशीलता र यी सबै बजारसँग जोड्नका लागि फेरि बाटाघाटाहरू, यसलाई भौतिक पूर्वाधारको विकासमा राज्यले दिनुपर्ने ध्यान, क्वालिटीको काम, छिटो छिटो काम, कम खर्चमा धेरै गर्न सकिने कामहरू गर्नुपर्दछ। त्यसपछि अध्यक्ष नेपालले नेपालमा प्रति सेक्टर प्रति बिघा उत्पादन गर्ने क्षमता अत्यन्त कम रहेको भन्दै थोरै ठाउँमा धेरै उत्पादन हुने गरी आधुनिक तरिकाबाट कृषि गर्नुपर्ने पनि जिकिर गर्नुभयो। पछिल्लो समय वर्षेनी आगलागीको दर बढिरहेका छन्, जसले गर्दा वातावरणमा प्रत्यक्ष असर परेको छ। धेरैजसो आगलागीका घटनाहरू मानवीय लापरवाहीले भएका छन्। आजको जनावरमा सुक्खा मौसममा हुने आगोलागीबाट सावधानी अपनाउन के गर्नु पर्ला भनेर हामीले केही सर्वसाधारणलाई प्रश्न गरेका थियौँ। के भन्छन् त हेरौँ आजको जनावाजमा। अब जथाभावी चुरोट खाएर जहाँ पनि तपाईँ आगो नफाल्ने, लाइटर सलाइहरू बच्चाहरूले पुग्ने ठाउँमा लाइटर सलाइ नराख्नु, अनि ग्यासहरू जलाउँदा पनि अब अन पर्दाखेरि बन्द गरेर राख्नु। अब हामीले जानेको कुराहरू यही हो। आगलागी विशेष गरी अब धेरै कुराहरू त हाम्रो हेलचक्राइको कारणले गर्दाखेरि आगोलागी हुने गर्छ।
एक त सानो बाबु नानीहरूलाई त्यो ऊर्जा निस्किने वस्तुहरू लाइटर सलाइहरूबाट टाढा राख्नु पर्यो एउटा। अर्को कुरा यो बेलामा चाहिँ सबै कुराहरू चाहिँ ड्राई हुने हुनाले अब त्यो प्लस जाडोको कारणले गर्दाखेरि हामी मक्कलहरू ताप्छौँ होइन, आगोहरू ताप्छौँ। अब त्यसलाई राम्रोसँग व्यवस्थापन नगरिकन हामीले जस्ताको तस्तै छोड्यौँ भने त्यसले पनि फेरि आगो हावाहुरीका कारणले गर्दा साना बाबु नानीहरूले त्यही चलाउने र त्यसका कारणले गर्दाखेरि आगो लागि हुने गर्छ। यी कुरामा विशेष गरी सचेत हुनुपर्ने चाहिँ छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको हामी अब आगो लागिदेखि लिएर अरू अन्य कुराहरू पनि जति पनि घटना दुर्घटनाहरू गर्छन् त्यो धेरै जसो चाहिँ आगो आफै पनि लाग्दैन, घटना आफै पनि घट्दैन। त्यस कारणले गर्दा यस्ता कुराहरूमा चाहिँ हाम्रो लापरवाहीलाई चाहिँ नहुनेतर्फ चाहिँ हामीले विशेष गरी ध्यान दिनुपर्छ। बच्चाहरूलाई सलाई तथा लाइटरहरू छुन दिनु भएन। अनि पराल जस्तो सुकेका घाँस दाउरा त्यस्तोहरू सफा गरिराख्नु पर्यो जङ्गलमा। आगोले धेरै नोक्सान गर्छ, बच्चाहरूलाई अलिक नजिक राख्नु भएन, बच्चा आगोबाट जोगाउनु पर्यो, सुरक्षित साथ गर्नुपर्छ। वन जङ्गलमा जाँदा जुन चरुवाहरू हुन्छन् तिनीहरूले बिडी सिडी खाएर चुरोट खाएर जथाभावी नफाल्ने होइन। अनि बच्चाहरूले अब सलाइहरू बच्चाहरूलाई जङ्गल जाँदा जथाभावी नदिने। वन जङ्गलमा घर भएका मान्छेहरूले चाहिँ पेट्रोलियम पदार्थहरू चाहिँ राम्ररी राख्नुपर्छ, उपयोग चाहिँ राम्ररी गर्नुपर्छ। अनि पेट्रोलियम एलपिजी ग्यासहरू चाहिँ खाना पकाउँदाखेरि राम्ररी खाना पकाइसकेपछि ग्यास राम्ररी बन्द छ कि नै भनेर हेर्नुपर्छ। त्यस्तै हो। अनि आगोलाई गुरा ताप्दाखेरि त्यसलाई पानीले बन्द गर्नुपर्छ। गरिसकेपछि त्यसलाई त जतापाइ त्यतै सुक्ने फोहोरहरू फाल्न भएन। अब केही चिज हामीले पारेर त्यो फोहोर भएको ठाउँमा फालिदिनु भएन। आफूले पनि चलाएको चिजहरू ठ्याक्कै निभाएर फेरि छोड्नु पर्यो, त्यसैबाट बचिन्छ। वरिपरि आगो लाउन भएन, अनि सुक्खा चिज बाहिर आगो भएको ठाउँ फाल्नु भएन, त्यही त होला। अब आर्थिक समाचार। कृषि विकास बैंकले शेयर धनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको छ। बैंकको बिहिबार बसेको सञ्चालक समिति बैठकले गत वर्षको नाफाबाट 20% बोनस शेयर र कर तिर्न 1.05 नगद गरी कुल 21.05% लाभांश दिने निर्णय गरेको हो। उक्त प्रस्तावित लाभांश नियामक निकाय राष्ट्र बैंक र बैंकको आगामी वार्षिक साधारण सभाले अनुमोदन गरेपछि मात्र शेयर धनीले प्राप्त गर्नेछन्। यस्तै बैंकले नेपाल सरकारको अग्राधिकार शेयरमा पनि 6% नगद लाभांश दिने जनाएको छ। गत वर्ष बैंकले 15.79% करसहित लाभांश वितरण गरेको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भुटानले आज हिजो शुक्रबार आफ्नो सर्वोच्च नागरिक पुरस्कार नागा डाग पेल्गी खोर्लु भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रदान गरेको छ। भुटानको प्रधानमन्त्री कार्यालयको आधिकारिक फेसबुक पोस्टमा भारतीय प्रधानमन्त्री मोदीलाई उक्त पुरस्कारबाट सम्मानित गरिएको जानकारी गराएको छ। भुटानी राज्यबाट सर्वोच्च नागरिक सम्मानका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई छानेकोमा उहाँले खुसी व्यक्त गर्नुभएको छ। भुटानका राजा जिग्मे खेसार नामगेल वाङजुकको वर्षौंको सहयोग र विशेष गरी कोभिड-19 को महामारीको समयमा विस्तार गरिएको सहयोग र समर्थनको चर्चा गर्नुभएको छ। भुटानका राजाले भारतद्वारा बिना शर्त वर्षौंदेखि पुर्याउँदै आएको र विशेष गरी महामारीको दौडान विस्तार गरिएको सबै मैत्रीपूर्ण सहयोग र समर्थनको चर्चा गर्दै भारतीय प्रधानमन्त्री पुरस्कारका लागि धेरै योग्य रहेको छ उक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। पुरस्कारका लागि भुटानका राजा र जनताको तर्फबाट भारतीय प्रधानमन्त्री मोदीलाई बधाई दिएको छ। यस्तै दक्षिण सुडानमा आएको बाढीले विस्थापन र हिंसाको जोखिम बढाउँदै लगेको छ। खाद्य सुरक्षा खतरामा परेको छ र जीविकोपार्जनमा बाधा पुगेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। गत मेता देशका करिब 8,35,000 मानिस बाढीबाट प्रभावित भएको संयुक्त राष्ट्रसङ्घीय मानवीय मामिला समन्वय कार्यालयले जनाएको छ। प्रभावित भएका मध्ये 80% बढी जिङले एकता र माथिल्लो नाइल राज्यका रहेको कार्यालयले जनाएको छ। तेलको धनी राज्यको राजधानी बेन्टिङले 6 दशकमा सबैभन्दा खराब बाढीको सामना यसपालि गरेको छ र राज्यका 2 लाखभन्दा बढी मानिसहरू विस्थापित भएका छन् र उनीहरूलाई सहयोगको आवश्यकता छ।
उल्लेख गरिएको छ। कारबाहीका अनुसार पछिल्लो 11 महिनामा दक्षिण सुडानमा मानवीय एजेन्सीहरूले 6,19,000 मानिसहरूलाई खानपानको व्यवस्था गरेका छन् र लगभग 4,77,000 मानिसहरूलाई आपतकालीन पानी, सरसफाई र स्वच्छता राहत वितरण गरेका छन् भने 2,27,000 मानिसहरूलाई स्वास्थ्य सेवा उपलब्ध गरेको कार्यालयले जनाएको छ। र अन्त्यमा खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाको पहिलो पटक शहीद स्मारक ए डिभिजन लिगको आज पोखरा रङ्गशालामा हुँदैछ। एन्फाले पोखरामा 3 खेल तय गर्दै पोखरा रङ्गशालालाई घरेलु मैदान बनाउने निर्णय गरेको मनाङले आज शनिबार पुलिससँग प्रतिस्पर्धा गर्ने पत्रकार सम्मेलनमा जनाइएको छ। सधैँ एउटै स्थानमा खेल भएको हुनाले अरू ठाउँमा पनि गरौँ भन्ने हेतुले पोखरामा खेल खेलाउन लागेको मनाङ मर्स्याङ्दी क्लबका अध्यक्ष एवं एन्फाका केन्द्रीय सदस्य विजय घलेले बताउनु भएको छ। आफ्नो टिम एकदमै उत्कृष्ट प्रतिद्वन्दी भएको दावी गर्दै मनाङ मर्स्याङ्दी क्लबका प्रशिक्षक राजेन्द्र तामाङले उल्लेख गर्नुभयो। मनाङको होम ग्राउन्ड हो, तर मनाङको भन्दा अझ बढी पुलिसको होम ग्राउन्ड भएको नेपाल पुलिस क्लबका प्रशिक्षक अनन्त थापाले जिकिर गर्नु भएको छ। मनाङले 5औं चरणको खेल अन्तर्गत पुलिससँग आज पोखरामा खेल्न लागेको हो। उक्त खेल आज दिउँसो 2 बजेदेखि पोखरा रङ्गशालामा हुँदैछ। यस्तै शहीद स्मारक ए डिभिजन लिगकै फुटबल त्रिभुवन आर्मी क्लबले सातुपाटा युथ क्लबसँग 1-1 गोलको बराबरी खेलेको छ। सातुपाटालाई पराजित गर्दै शीर्ष स्थानमा उक्लने ध्यानमा रहेको आर्मी सुरुवाती अग्रताका बावजुद नवप्रवेशी सातुपाटासँग अङ्क बाँडेका छन्। हिजो दशरथ रङ्गशालामा भएको 5औं चरणको पहिलो खेलमा त्रिभुवन आर्मीले 10औं मिनेटमै दिनेश हेमजनको गोल मार्फत अग्रता लिएका थिए भने टेक बहादुर बुढा थोकेको क्रसमा हेमजनले आकर्षक गोल गर्दै विभागीय टिमलाई अग्रता दिलाएका थिए। अन्तमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। कांग्रेस केन्द्रीय सदस्य खुल्लातर्फको मतगणना अघिले बिहान 10 बजेदेखि सुरु हुने एमालेमा जिम्मेवारी बाँडफाँड, अध्यक्ष ओली निकटलाई महत्त्वपूर्ण जिम्मेवारी। शिक्षक र विद्यार्थीमा कोरोना संक्रमण पुष्टि, विद्यालय बन्द। त्रिभुवन विश्वविद्यालय त्रिवीको परीक्षा नियन्त्रण कार्यालयका सेवा 3 दिन बन्द हुने। देशलाई सबै खालका न्यायबाट मुक्ति दिलाउन चाहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। सभापति शेरबहादुर देउवाको दोस्रो इनिङ सुरु भएको नवनिर्वाचित उपसभापति धनराज गुरुङको दावी। भुटानद्वारा भारतीय प्रधानमन्त्री मोदीलाई सर्वोत्कृष्ट नागरिक पुरस्कार प्रदान। यस्तै बाढीका कारण दक्षिण सुडानमा 8.5 लाख मानिसहरू प्रभावित। र आज शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत सातुपाटा र आर्मी क्लबको बराबरी। आज पोखरामा मनाङ मर्स्याङ्दी र पुलिस क्लब बीच प्रतिस्पर्धा हुने। हवस् त बिहान 7 बजेदेखि प्रसारित सिटी1 समाचार अहिलेलाई यति नै। तपाईँ हामीलाई सिटी1 टेलिभिजनको सामाजिक सञ्जाल फेसबुक, मोबाइल एप, वेबसाइट र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। थप समाचार, मनोरञ्जन, शिक्षा, विज्ञापन लगायत विविध विषयवस्तुका लागि सिटी1 टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। का प्रतिष्ठित व्यवसायीहरूद्वारा सञ्चालित सिटी1 टेलिभिजन यहाँको सामाजिक, यहाँका तत्कालीन घटनाहरूको